चिफ सेक्रेटरीको नाम गरेर सिक्किम सरकारलाई नै तपाईहरुले कटघरामा उभाएर बदनाम गर्ने कोसिस गरेको कारणले गर्दा यति चाहिँ म भन्न चाहन्छु, यदि त्यो एग्रीमेन्ट पनि ब्याकडेटेड हो भने त्यो पनि तपाईहरुले प्रेसमा भनिसक्नु भयो। तपाईहरुले अब कोर्टमा गएर एफिडेभिट गरेर भन्नुहोस्। तपाईहरुले यसबाट चामल सिक्किममा एउटै पनि आएन भनेको छैन। लु कहीँ भनेको छ भने बुरुम मेरो कुर्सी छोड्दिन्छु। ल कहीँ भनेको छ भने या त उहाँले पढ्न नजानेको हो अथवा जानेर पनि सरकारलाई बदनाम गर्नुको लागि सिक्किमे जनतालाई त जति ढाट्यो त्यति पटाउँछ भनेर सिक्किमे जनतालाई पनि अन्डर एस्टिमेट गरेर यो कुरा भनेको हो। उनीहरूले 38 करोड 44 लाखबाट एकै दाना पनि चामल किनेर बाँडिएको छैन भनेर हाइलाइट गरेको छ। उहाँकै वर्ड हाइलाइट गरेको छ। त्यो क्याक रिपोर्ट हामीलाई आज भ्याउनु भएन भने भोलि भ्याउनु भएन भने पर्सि तपाईको सजिलोमा हामीलाई त्यो उपलब्ध गराइदिनुहोस्। हामी पनि अध्ययन गर्न चाहन्छौँ। त्यो भिजिलेन्समा गएर सीबीआईमा गएर आफै कम्प्लेनरको काम गर्दैछ। ठीक हो, यो नगर्नुहोस् भनेको छैनौँ हामीले। तपाईले ठीक काम गर्नुहुँदैछ, तर त्यो तपाईहरुको कम्प्लेन हो नि। तपाईहरु कहिले जज बन्नु भयो? अब जज बनेर फेरि तपाईहरुले यहाँ करप्सन भयो भन्दैछ। सरकारले जुन कागज पाएको छ चिफ सेक्रेटरीबाट, आज हामी सरकारको तर्फबाट पनि यहाँ आएको कारणले गर्दा यो चाहिँ ब्याकडेटेड होइन। आजको यो प्रेस कन्फरेन्सबाट हामीले कसैलाई व्यक्तिगत रूपले सेफगार्ड गर्नु, कसैलाई इन्डिभिजुअल पर्सनलाई जोगाउनु, क्लिन चिट दिनु आएको होइनौँ। कागजमा साँच्चै दम छ, उहाँहरू आफ्नो भनाइमा विश्वस्त छ भने अब यो प्रेसमा भनेर हुँदैन। जनतालाई जति भन्नुभयो भन्यो। आज हामीले क्लेरिफिकेसन दियौँ। यो त जुवारी खेलाइ मात्रै हुन्छ। तपाईहरु कोर्ट जानुहोस्। हामी सिक्किमे जनतालाई विगत 4-5 दिनदेखि सिक्किमको सोशल मिडिया अनि मिडिया साथै जनमानसमा पनि एउटा चर्चाको विषय बनिरहेको विषयमाथि 2-4 वटा ठोस कुराहरू राख्न चाहन्छौँ र हामी सिधा सादै तपाईको सब्जेक्ट म्याटरमा जानेछौँ। र सिक्किममा पूर्ण रूपले राजनीतिक व्यक्तिहरू इन्भल्भ रहेको अनि पूर्ण रूपले राजनीतिक महत्त्वाकांक्षा बोकेको तर अराजनीतिक नागरिक समाजको खोल ओढेको केही व्यक्तिहरूले सरकारलाई विशेष गरेर भ्रष्टाचारको आरोप लगाएको छ र सर्वप्रथममै नै त्यो भ्रष्टाचारको आरोपहरूको हामी खण्डन गर्छौं। उनीहरूको त्यो आरोप पूर्ण रूपले निराधार, कुनै सबुत बिनाको झुटो, जनतामा भ्रम फैलाउने अनि उहाँको प्रेस कन्फरेन्समा चाहिँ बारम्बार यसमा चाहिँ जनता बोल्नुपर्छ, अन्य पोलिटिकल पार्टीहरू पनि बोल्नुपर्छ, नागरिक समाजले चाहिँ पोलिटिकल पार्टीहरूलाई बोल्नुपर्छ भनेर उस्काउने, इभन पत्रकारहरूलाई पनि उस्काउने अनि उनीहरूको राजनीतिक रोटी सेक्ने कोसिस रहेको हामीलाई थाहा लागेको छ। र जुन प्रकारले उनीहरूले बारम्बार यो विषयमा चाहिँ जनता बोल्नुपर्छ, राजनीतिक पार्टी बोल्नुपर्छ, पत्रकारहरू बोल्नुपर्छ भनेर उनीहरूले प्रोभोक गर्दैछ, यसले नै स्पष्ट रूपले बताउँछ कानुनको दरवाजामा गएर कसैलाई दण्ड होस् भन्ने उनीहरूको नियत छैन। तर यसलाई राजनीतिक माहौल बनाएर जनतामा भ्रम सृजना गरेर ताण्डव मचाउन चाहन्छन् उनीहरू। किनभने उनीहरू आफै सीबीआईको दलानमा पुगेको घोषणा गरेका छन्, उनीहरू आफै ईडीको दलानमा पुगेका घोषणा गरेका छन् अनि भिजिलेन्स सिक्किममा पनि पुगेको कुरा गरेका छन् भने उनीहरूले अब त्यसको इन्भेस्टिगेसन हुनु दिनुपर्ने हो र त्यसको इन्भेस्टिगेसन रिजल्ट के आउँछ त्यो कुरा चाहिँ जनतामा लानुपर्ने उनीहरूको जिम्मेवारी। तर बारम्बार प्रेस कन्फरेन्स गरेर आफैले ईडीमा, सीबीआईमा र भिजिलेन्समा पुर्याएको विषयमाथि आफैलाई भरोसा नभएर जनतालाई उस्काउने, पत्रकारलाई उस्काउने अनि पोलिटिकल पार्टीलाई उस्काएर एउटा सस्तो राजनीति गर्ने उनीहरूले कोसिस गरिरहेका छन्। र उनीहरूले विशेष गरेर सिक्किम सरकारको वर्तमान चिफ सेक्रेटरी श्री एससी गुप्ता माथि व्यक्तिगत आरोपहरू लगाएका छन् र त्यो व्यक्तिगत आरोपहरू माथि चिफ सेक्रेटरी आफैले कतिवटा मिडिया हाउसहरूलाई स्पष्टीकरण राख्नु भएको छ
र आवश्यकता परेको खण्डमा सायद उहाँले आउने दिनहरूमा पनि राख्नुहुन्छ होला। यो नितान्त उहाँको व्यक्तिगत विषय हो, त्यसमा हामी सरकारले केही भन्नु छैन। र आजको यो प्रेस कन्फरेन्सबाट हामीले कसैलाई व्यक्तिगत रूपले सेफगार्ड गर्नु, कसैलाई इन्डिभिजुअल पर्सनलाई जोगाउनु, क्लिन चिट दिनु आएको होइनौँ यहाँनिर। आज हाम्रो मकसद चाहिँ कुनै पनि इन्डिभिजुअललाई हामीले क्लिन चिट दिनु अथवा उहाँलाई सेफगार्ड गर्नु आजको हाम्रो प्रेस कन्फरेन्सको उद्देश्य होइन। त्यसकारणले गर्दाखेरि जो व्यक्तिगत आरोप छ 5 वटा चेक डिपोजिट भएको र त्यो चेकको पैसा चाहिँ करप्सन भएको भन्ने छ, यसको जवाब सीएस साहबले दिनुहुनेछ अथवा दिइसकेको छ अथवा अझै दिनेछ। तर त्यसमै अलिकति सरकारलाई पनि मुचेर चाहिँ के भनेको छ भने अब व्यक्तिगतदेखि अलिक उता सरकारलाई मुचेर चाहिँ नागरिक समाजको हाम्रो व्यक्तिहरूले के भनेका छन् भने यस्तो भ्रष्टाचारमा लिप्त रहेको व्यक्तिलाई चाहिँ सिक्किम सरकारले किन कुर्सीमा राखी बस्छ, कुर्सीमा राख्नु हुँदैन, बर्खास्त गरिहाल्नुपर्छ भनेर भनेको छ। यो विषयमा सम्माननीय मुख्यमन्त्री महोदयले पनि संज्ञानमा कुरा लिँदै एउटा पब्लिक स्पिचमा सरकारको केही स्पष्टीकरण दिइसक्नु भएको छ भने त्यहाँदेखि रहेको मुख्य विषय चाहिँ उहाँहरूले नै भिजिलेन्समा पुर्याउनु भएको छ कुरा, र भिजिलेन्सको इन्भेस्टिगेसन पछि अथवा ईडीको इन्भेस्टिगेसन पछि मात्र हामी आधिकारिक रूपले बोल्ने छौँ। तर सरकारमा आएको डकुमेन्ट अनुसार चाहिँ के छ भने, र एउटा नैतिक कुरा, सिद्धान्त र नैतिकको कुरा चाहिँ के छ भने इन्डियामा मात्र होइन सारा संसारैभरि कुनै पनि व्यक्तिले, चाहे त्यो सरकारमा भएको व्यक्ति होस् चाहे सरकारमा नभएको व्यक्ति होस्, चाहे विशेष अहोदामा भएको व्यक्ति होस् अथवा साधारण जनता होस्, आफ्नोमा भएको चल अचल सम्पत्ति बेच्ने नबेच्ने, कसलाई बेच्ने त्यो आफ्नो नितान्त आफ्नो व्यक्तिगत अधिकारभित्रको कुरा हो। त्यसकारणले गर्दाखेरि चिफ सेक्रेटरीले उहाँको जमिन कसलाई बेच्यो कसलाई बेचेन योसँग सरकारलाई मुच्नु भनेको केवल उनीहरूको उद्देश्य चाहिँ सरकारलाई बदनाम गराउनु मात्रै रहेको कुरा रहन्छ। किनभने सिक्किम छोडी सारा संसारकै मानिसहरूले आफ्नो सम्पत्ति बेच्दाखेरि आफ्नो खुसीले बेच्छन्। तर एउटा प्रमुख कुरा चाहिँ के छ भने भारतको कानुन अनुसार आइएएस आइपिएसले सरकारलाई जुन जानकारी गराउनु पर्ने हुन्छ, जानकारी गराउनु पर्ने हुन्छ सरकारलाई जुन कि आफ्नो जमिनहरू बेचेको अथवा आफ्नोमा रुपैयाँ पैसा आएको, आफूले सम्पत्ति जोहो गरेको आइएएस आइपिएसहरूले आइएफएसहरूले जुन सरकारलाई जानकारी दिनुपर्ने हुन्छ त्यो जानकारी चाहिँ सिक्किम सरकारले वर्तमान चिफ सेक्रेटरी श्री एससी गुप्ताबाट समयमै नै पाएको छ। यो कपी यहाँ मेरोमा छ, यसलाई म पूर्ण रूपले तपाईलाई देखाउँदिनँ किनभने एउटा व्यक्तिगत अहिले कुरासँग जोडिएको यो तपाईको म्याटर अफ इन्भेस्टिगेसन पनि भएको कारणले गर्दा कसैले चाह्यो भने सायद आरटीआई गरेर अथवा कोर्टमा गएर यो साधारण रूपले पाइहाल्न सक्छ। तर यो कागजमा चाहिँ यो मेरो हातमा भएको कागजमा चाहिँ चिफ सेक्रेटरीले सिक्किम सरकारलाई चाहिँ उसको ट्रान्जेक्सन भएपछि पैसा उसले भनिएको पैसा चेकबाट पाएपछि मैले मेरो जमिन बेचेको पैसा पाएको हो छु भनेर सरकारलाई सिक्किम सरकारलाई कानुन अनुसार जनाएको छ। यो चाहिँ सत्य हो र सायद यो चिफ सेक्रेटरीले आफ्नो वक्तव्यमा पनि भन्नुभयो। तर यो माथि सायद हिजो प्रश्न उठाएको छ कि ब्याकडेटेडहरू हुन सक्छ भनेर। अब यो जमिनको एग्रिमेन्ट ब्याकडेटेड हो होइन यो विषयमा पूर्ण जानकारी दिने अधिकार चिफ सेक्रेटरीको अनि एग्रिमेन्टको सेकेन्ड पार्टी जमिन किन्नेको छ, उनीहरूले सायद भन्छन्। तर सरकारले जुन कागज पाएको छ चिफ सेक्रेटरीबाट, आज हामी सरकारको तर्फबाट पनि यहाँ आएको कारणले गर्दा यो चाहिँ ब्याकडेटेड होइन, यो चाहिँ ब्याकडेटेड होइन, यो चाहिँ एकदम ओरिजिनल कागज हो। यो चाहिँ तपाईको 11/5/2021 मै जब उसकोमा पैसा ट्रान्सफर भइसक्यो तब मेरोमा पैसा आयो भनेर चिफ सेक्रेटरीलाई बुझाएको छ। यो चाहिँ ब्याकडेटेड होइन, यो चाहिँ हाम्रो सरकारको ग्यारेन्टी हो। र अझै पनि सिक्किम नागरिक समाजका व्यक्तिहरूले यो चिफ मिनिस्टरले सिग्नेचर गरेको कागज पनि ब्याकडेटेड नै हो भन्छन् भने चिफ मिनिस्टरले रिसिभ गरेर यहाँ मेन्सन गरेको पनि यो ब्याकडेटेड नै हो भनेर उहाँहरूले भन्छन् भने तपाईहरूले यसलाई जनतालाई भुलाएर सस्तो राजनीति गर्नुको लागि प्रेसमा होइन, यो कुरालाई तपाईले एफिडेभिटमा भन्नुहोस्। किनभने चिफ मिनिस्टर भनेको सबैभन्दा हाइस्ट पोस्ट हो स्टेटको,
शासनको बागडोर हुन्छ। शासनको बागडोर चलाउने व्यक्तिलाई यसरी फाइलमा रिसिभ गरेको मेन्सन गरेको कागजलाई तपाईहरुले यस्तो खेलाइँची प्रकारले प्रेस कन्फरेन्समा आएर यो ब्याकडेटेड हो भन्दा सुहाउँदैन। यो तपाईलाई पनि सुहाउँदैन। तपाईले पनि चिफ मिनिस्टरको कुर्सीको र प्रजातन्त्रमा चिफ मिनिस्टरको कुर्सीको एउटा गरिमाको सम्मान गर्नुपर्छ। र अझै पनि तपाईहरुलाई यो कागज ब्याकडेटेड लाग्छ भने जहाँ चाहिँ चिफ सेक्रेटरीले मैले मेरो जमिन किन बेच गरेको पैसा 75 लाख रिसिभ गरे थ्रु चेक यस्तो यस्तो भनेर लेखेर चिफ मिनिस्टरलाई दिएको छ अनि चिफ मिनिस्टरले त्यो माथि आफ्नो कमेन्ट लेख्नु भएको छ। यो कागज अझै पनि म दोहोऱ्याइ भन्छु सिक्किम नागरिक समाजको हाम्रो साथीहरुलाई ब्याकडेटेड हो भन्ने तपाईलाई डाउट लाग्छ भने तपाईहरुले यो कुरा चाहिँ एफिडेभिट लेखेर कोर्टमा जानुस्। तपाईहरु कोर्टमा जानुस्। तपाईहरुले चिफ मिनिस्टरको कुर्सी र चिफ मिनिस्टरले लेखेको नोटिङलाई यति सारो बङ्गाएर यति सारो झुटको खेती खेलेर जनतामा भ्रम उत्पन्न गराउनु भनेको तपाईहरुलाई आफ्नै नैतिकताले नदिनु पर्ने कुरा हो। मान्छेलाई तपाईहरुले रेस्पेक्ट नगर्नुहोस् केही छैन। श्री पीएस तामाङ गोले चिफ मिनिस्टर हुनुहुन्छ। व्यक्तिलाई तपाईले मन पराउनुहोस् मन नपराउनुहोस् यो तपाईहरुको व्यक्तिगत कुरा हो। तर आज उ चिफ मिनिस्टरको कुर्सीमा जनताले पुर्याएको कारणले गर्दाखेरि अनि भारत देश र सिक्किम राज्यको तपाईहरुको नागरिक भएको कारणले गर्दाखेरि कुर्सीलाई र त्यो कुर्सीबाट लेखेको नोटिङलाई चाहिँ तपाईले पनि इज्जत गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईहरुको जिम्मेवारी हो। जिम्मेवारी पनि हो। त्यसकारणले गर्दाखेरि फेरि पनि भन्छु तपाईहरुले अब जनतालाई ब्याकडेटेड हो भनेर सस्तो राजनीति खेलेर सिक्किमको जनतालाई मूर्ख बनाउनु खोज्नु भन्दा चाहिँ तपाईहरु कोर्टमा जानुहोस् अनि यो चाहिँ ब्याकडेटेड हो भनेर तपाईले एफिडेभिट फाइल गर्नुहोस्। त्यसको बादमा यो ब्याकडेटेड हो कि होइन कोर्टले डिसिजन लिन्छ। फोरेन्सिक जाँच हुन्छ। फोरेन्सिक जाँचको लागि तपाईले अपिल गर्नुहोस् कोर्टमा। फोरेन्सिक जाँचको लागि तपाईले सरकारमा अपिल गरेर हुँदैन। यसको लागि तपाईले कोर्टमा अपिल गर्नुहोस्। म तपाईलाई कडा चुनौतीकोसँग भन्न चाहन्छु तपाईहरुलाई। अनि मैले अघि भनिहालेँ जुन जमिनको एग्रिमेन्टहरु छ त्यो ब्याकडेटेड हो होइन म यहाँनिर त्यो क्लेरिफिकेसन दिनु आएको होइन। त्यो एग्रिमेन्ट गर्नेहरूले नै दिनेछन्। तर यति चाहिँ म भन्न चाहन्छु तपाईहरुलाई त्यो एग्रिमेन्टमा पनि तपाईहरुले सरकारलाई इन्भल्भ गरेको कारणले गर्दाखेरि चिफ सेक्रेटरीको नाम गरेर सिक्किम सरकारलाई नै तपाईहरुले कटघरामा उभाएर बदनाम गर्ने कोसिस गरेको कारणले गर्दा यति चाहिँ म भन्न चाहन्छु यदि त्यो एग्रिमेन्ट पनि ब्याकडेटेड हो भने त्यो पनि तपाईहरुले प्रेसमा भनिसक्नु भयो। तपाईहरुले अब कोर्टमा गएर एफिडेभिट गरेर भन्नुहोस् तपाईहरुले कि जो एससी गुप्ता र जमिन किन्नेको माझमा जो एग्रिमेन्ट भएको छ चेकको विषयमा पैसाको विषयमा जमिन किन बेचको विषयमा यो पनि ब्याकडेटेड हो यो पनि झुटो हो भनेर तपाईहरुले एफिडेभिटमा नाम आफ्नो सिग्नेचर गरेर कोर्टमा जम्मा गर्नुहोस्। यदि तपाईलाई तपाईको सबुतमाथि यति सारो भरोसा छ भने यदि तपाईहरुलाई करप्सन भएकै हो भन्ने तपाईहरुलाई पूर्ण विश्वास छ तपाईहरुकोमा प्रमाण छ र प्रेस कन्फरेन्समा तपाईहरु यति सारो तपाईहरुले एकपल्ट हैन दुईपल्ट हैन बारम्बार तपाईहरुले यहाँ चाहिँ करप्सन भएको छ यो एग्रिमेन्ट ब्याकडेटेड हो चिफ सेक्रेटरी इन्भल्भ छ र चिफ सेक्रेटरीको नाम चिफ सेक्रेटरीको काँधमा बन्दुक राखेर सरकारलाई बदनाम गराउन चाहनुहुन्छ भने आज म तपाईहरुलाई चुनौती दिन्छु। तपाईहरु पनि पढे लेखेको कानुन जान्ने बुझ्ने व्यक्तिहरु हुनुहुन्छ। तपाईहरु त्यो एग्रिमेन्ट झुटो हो भनेर तपाईहरु कोर्टमा जानुहोस्। एफिडेभिटमा जुन कुरा तपाईले प्रेस कन्फरेन्समा बोल्दै छ त्यो कुराहरु चाहिँ एफिडेभिटमा लेखेर आफ्नो सिग्नेचर गरेर कोर्टमा जानुहोस्। यदि तपाईहरु सत्य छ भने तब मात्र हामी तपाईहरुलाई पनि सायद सिक्किमको भलो चाहनेहरु रहेछ भनेर सोच्छौं। तर यसरी यो गम्भीर कुराहरु केवल प्रेसमा उचालेर राजनीतिक रोटी सेक्नु खोजेर जनतालाई भ्रममा खोज्नु राखेर मात्रै हुँदैन। अनि तपाईले एफिडेभिट गरेर जब कोर्टमा दिनुहुन्छ कोर्टले जजमेन्ट गर्छ यस ब्याकडेटेड हो भने दोषीले दोष पाउँछ त्यसमा सरकारले जोगाउँदैन। अनि यो मुख्यमन्त्रीले रिसिभ गरेकोलाई पनि तपाईले ब्याकडेटेड भन्नुहुन्छ भने कोर्टमा दिनुहोस् कोर्टले सजाय दिन्छ अनि त्यो सबले स्वीकार गर्नुपर्ने हुन्छ। तर तपाईहरुले केवल आफै तपाईको कम्प्लेनर अनि आफै जज बनेर जजमेन्ट दिनु यो मुनासिब हुँदैन। आज तपाईले के गर्दैछ प्रेसमा आएर ईडीमा गएर भिजिलेन्समा गएर सीबीआईमा गएर आफै कम्प्लेनरको काम पनि काम गर्दैछ। ठीक हो यो नगर्नुहोस् भनेको छौं न हामीले तपाईले ठीक काम गर्नु हुँदैछ तर त्यो तपाईहरुको कम्प्लेन हो नि। तपाईहरु कहिले जज बन्नु भयो अब जज बनेर फेरि तपाईहरुले यहाँ करप्सन भयो भन्दैछ
जजमेन्ट तपाईहरु त जज त होइन नि। यस कारणले गर्दा यो कुरालाई म छुटाउने तपाईहरुलाई यहाँबाट म बिन्ती गर्न चाहन्छु। र अर्को कुरा चाहिँ पुनः हिजोको प्रेस कन्फरेन्समा सिक्किम नागरिक समाजले 2011 देखि 2014 सम्म सिक्किमको वर्तमान चिफ सेक्रेटरी श्री एससी गुप्ता डेपुटेसनमा गभर्नमेन्ट अफ इन्डियामा एज अ जोइन्ट सेक्रेटरी फर्टिलाइजर डिपार्टमेन्टमा गएको बेला त्यहाँ घोटाला भएर मेमोरेन्डम अथवा उहाँमाथि इन्भेस्टिगेसन भएको अथवा उहाँमाथि करप्सनको चार्ज लागेको व्यक्तिलाई किन सरकारले चिफ सेक्रेटरी बनायो, झट्टै बर्खास्त गर्नु भनेर अर्को पोइन्ट निकालेको छ। र आज म तपाईको सिक्किम नागरिक समाजलाई यहाँ पनि सरकारलाई सिक्किम सरकारलाई मुचेको कारणले गर्दाखेरि होइन भने यो उहाँ तपाईको श्री एससी गुप्ताको व्यक्तिगत कुरा हो, उहाँमाथि लागेको चार्ज हो। तर त्यहाँ पनि सरकारले यस्तो मान्छेलाई चाहिँ किन चिफ सेक्रेटरी बनायो र किन अहिले बर्खास्त गर्दैन भनेर क्वेसन कार्य लागेको गरेको कारणले गर्दा सरकारको जवाब म दिन लागिरहेको छु कि त्यो 2011 देखि 2014 सम्मको उहाँको समय अवधिमा लागेको चार्जको फाइनल रिपोर्ट उहाँले प्रेसमाथि दियोस्। त्यसको इन्भेस्टिगेसन के भयो, त्यसको रिजल्ट के आयो, त्यो त एउटा चार्ज मात्रै हो नि, त्यो त एउटा मेमोरेन्डम मात्रै हो नि। त्यसको फाइनल रिपोर्ट यदि उहाँहरूले प्रेसमा राख्यो अथवा सरकारमा बुझायो भने निश्चित रूपले सिक्किम सरकारले पनि त्यो माथि कठोर हेरविचार गर्नेछ। भारत सरकारले पनि गर्नेछ, भारत सरकारले पनि त्यसै छोड्दैन। झन् वर्तमान भारत सरकार करप्सनको एगेन्स्टमा जिरो टोलरेन्स लिएर काम गरेको हामीले देखिरहेका छौँ। त्यसकारणले गर्दाखेरि कसैमाथि मुद्दा लागेको चार्जसिटलाई मात्र अगाडि राखेर होइन, तर त्यो चार्जसिटमाथि सम्बन्धित इन्भेस्टिगेसन एजेन्सीले अथवा कोर्टले जुडिसियरीले फाइनल रिपोर्ट के दियो त्यो चाहिँ टेबलमा पछार्न सक्नुपर्छ, त्यो चाहिँ टेबलमा ल्याउन सक्नुपर्छ। र म उहाँहरूलाई यो विषयमा पनि त्यसको फाइनल रिपोर्ट लिएर आइदिने म तपाईहरुलाई बिन्ती गर्न चाहन्छु। र अब अर्को आएको छ कि यही कुरासँग जोड्दै कि सिक्किम सरकारले 38 करोड 44 लाख रुपैयाँको पेन्डेमिकको समयमा, यो कोरोनाको समयमा चामल, तेल, तपाईको प्याज, आलु किन्यो र त्यसमा उनीहरूले मुख्य आरोप लगाएको छ कि क्याक रिपोर्टमा चाहिँ किन्यो, यो किनेकै छैन भनेर क्याक रिपोर्टले भनेको छ र यसरी करप्सन गर्यो भनेको छ। र उहाँहरूकै भाषामा भन्नु हो भने के भनेको छ भने भिडियोमा सिक्किम नागरिक समाजले कि यो 38 करोड 44 लाख जो राहत सामग्री किन्नुको लागि छुटायो सरकारले अथवा खर्च गर्यो, त्यो पैसाबाट एकै पैसाको पनि चामल किनिएको छैन, एकै पैसाको पनि आलु किनेर बाँडिएको छैन। र यो चाहिँ सिक्किम नागरिक समाजले भनेको होइन, क्याक रिपोर्टमा हाइलाइट भएको हो भनेर आरोप लगाएको छ। यो हाइलाइट भन्ने शब्द नै लगाएको छ, क्याक रिपोर्टमा हाइलाइट भयो भनेको छ। अनि मिडियाले चाह्यो भने यो क्याक रिपोर्ट हामी उपलब्ध गराउँछौँ भनेको छ। मैले त्यो भिडियो कम्प्लिट हेरेँ, सायद मिडियाले पनि क्याक रिपोर्ट माग्नु भएन अनि उहाँहरूले पनि उपलब्ध गराउनु भएन, अथवा माग्नु भयो त्यो भिडियो छोडिएको हुनसक्छ, मैले नहेरेको हुनसक्छ। तर आज म सरकारमा मुख्यमन्त्रीको राजनैतिक सचिव भएको नाताले उहाँलाई बिन्ती गर्न चाहन्छु, त्यो क्याक रिपोर्ट उपलब्ध गराइदिनुहोस् हामीलाई। मिडियालाई गराउनुहोस् नगराउनुहोस्, मिडियाले माग्यो भने मिडियालाई पनि गराउनुहोस्, तर म प्रेस कन्फरेन्सबाट म ज्याकब खालिङ मुख्यमन्त्रीको राजनैतिक सचिव अनि यहाँ श्री सीपी शर्मा मुख्यमन्त्रीको प्रेस सल्लाहकार, हामी उहाँलाई बिन्ती गर्दैछौँ तपाईले त्यो क्याक रिपोर्ट जहाँ चाहिँ 38 करोड 44 लाखबाट एकै दाना पनि चामल किनेर बाँडिएको छैन भनेर हाइलाइट गरेको छ, उहाँकै वर्ड हाइलाइट गरेको छ। त्यो क्याक रिपोर्ट हामीलाई आज नै, आज भ्याउनु भएन भने भोलि, भोलि भ्याउनु भएन भने पर्सि तपाईको सजिलोमा हामीलाई त्यो उपलब्ध गराइदिनुहोस्। हामी पनि अध्ययन गर्न चाहन्छौँ त्यो कुरालाई कहाँ लेखेको छ क्याकले। जहाँसम्म मेरो जानकारी छ, जहाँसम्म आजसम्मको मेरो जानकारी छ, क्याक रिपोर्टमा यो कुरा लेखिएकै छैन। यो मेरो दाबी हो, तर उहाँहरूको दाबी छ लेखिएको छ भन्ने। लु जनता अगाडि यो विषयमा हामी डिबेट गरौँ ल जनता अगाडि, कि उहाँ सत्य कि म सत्य, अथवा उहाँ झुटो कि म झुटो।
सिक्किम नागरिक समाजले भन्दैछ क्याग रिपोर्टमा चाहिँ 38 करोड 44 लाखको राहत सामग्री पेन्डेमिकको समयमा एउटा पनि आएन, यो चाहिँ क्याग रिपोर्टमा हाइलाइट भएको छ भनेर सिक्किम नागरिक समाजले भन्दैछ। अनि त्यो क्याग रिपोर्ट हामी उपलब्ध गराउँछौँ चाह्यो भने प्रेसले भन्दैछ। आज म भन्दैछु कि क्याग रिपोर्टमा यो लेखेकै छैन, कुरा मिलेन। अब तर कुरा त टुङ्गोमा त पुग्नु पर्यो। यो च्यालेन्ज छ सिक्किम नागरिक समाजलाई कि यो रिपोर्ट तपाईहरुले छ भनेको छ, हामीलाई आज भयो भने आज, भोलि भयो भने भोलि, पर्सि भयो भने पर्सि हामीलाई उपलब्ध गराइदिनुहोस्, हामी पनि अध्ययन गर्छौं। तर के चाहिँ छ त? अब केही न केही त छ होला। आज म तपाईलाई भन्न चाहन्छु, यसमा सिक्किम नागरिक समाजको हाम्रो साथीभाइहरू के भन्नु, अब त्यो शब्दहरू म लाउँदिन, उहाँलाई सम्मान गर्छु। उहाँहरूले पढ्न नजानेको हो कि म मूर्ख भन्ने शब्द चाहिँ लाउँदिन। अरूले मूर्ख भन्छ तर म चाहिँ मूर्ख भन्दिन। या त उहाँहरूले पढ्न नजानेको हो अथवा जानेर पनि सरकारलाई बदनाम गर्नुको लागि सिक्किमे जनतालाई त जति ढाट्यो त्यति पताउँछ भनेर सिक्किमे जनतालाई पनि अन्डर एस्टिमेट गरेर यो कुरा भनेको हो। यो उनीहरूले नै जानुन्। दुईटामा एउटा हुन सक्छ। कि चाहिँ उनीहरूको उद्देश्य सरकारलाई जसरी बदनाम गर्नु, कि चाहिँ उनीहरूको उद्देश्य सिक्किमे जनता त लाटा छ जे भन्दा पनि पताउँछ भनेर सिक्किमे जनतालाई नै उनीहरूले अन्डरमाइन गरेको कुनै पनि कुरा हुन सक्छ। नत्र भने अलिअलि अंग्रेजी पढ्नेले पनि यो कुरा जानिहाल्ने कुरा हो। यहाँ हिन्दीमा पनि लेखेको छ, अंग्रेजीमा मात्र होइन हिन्दीमा पनि लेखेको छ। अलिअलि हिन्दी जान्नेले पनि जानिहाल्ने कुरो हो कि जुन उहाँहरूले 38 करोडको चामल आएन क्याग रिपोर्टमा लेखेको छ भनेको छ, यो चाहिँ क्याग रिपोर्ट होइन। उनीहरूले जुन कागज हाम्रोमा छ चाहे भने दिन्छौं भन्यो, त्यो क्याग रिपोर्ट होइन। त्यो चाहिँ क्यागको त्यो चाहिँ प्रपोज ड्राफ्ट हो। त्यो फाइनल ड्राफ्ट पनि होइन, त्यो प्रपोज ड्राफ्ट हो। त्यो प्रपोज ड्राफ्ट चाहिँ प्रिन्सिपल एकाउन्टेन्ट जेनरल अफ सिक्किमबाट सिक्किम सरकारलाई 8 जुलाई 2021 मा प्राप्त भएको। हेर्नुहोस् है, त्यो प्रधान महालेखाकार सिक्किम अथवा प्रिन्सिपल एकाउन्टेन्ट जेनरल अफ सिक्किमबाट सिक्किम सरकारलाई 8 जुलाई 2021 मा जारी भएको यो चिठी र सिक्किम सरकारले यो पाएको। यहाँ चाहिँ के लेखेको छ भने I enclose here with a proposed draft paragraph irregular diversion from the state disaster relief fund and procurement of eatable oil at higher rate भनेर उहाँले यो लेखेको छ। अनि यहाँ उनीहरूले मुनि के लेखेको छ भने यो बुझाएर उनीहरूले के लेखेको छ भने which is likely to be incorporated in the audit report of the Comptroller and Auditor General of India on Government of Sikkim for the year ended 31st March 2020। अब यो त यति पढेपछि बुझिहाल्छ नि उनीहरूले चाहिँ के लेख्दैछ भने यो विषयमा हामीले यहाँनिर इन्क्लोज गरेको छौं, बुदाहरू पोइन्टहरू हामीले हालेका छौं र जुन चाहिँ अडिट जेनरल रिपोर्ट सिक्किम माथि भारत सरकारको सिक्किम माथि जारी अथवा यसमा समावेश हुनु सक्छ। योर सेकेन्ड लाइनमा यसरी लेखेको छ योर कमेन्ट्स अन द सब्जेक्ट मे प्लिज बी कम्युनिकेटेड टु द अफिस एट द अर्लिएस्ट। यो विषयमा चाहिँ तपाईहरुले झट्टै तपाईहरुको रिपोर्ट के छ, गभर्नमेन्टको रिप्लाई के छ, हामीलाई झट्टै पठाइहाल्नुहोस् भनेर उहाँले लेखेको छ। त्यसको यो फाइनल होइन, यो ड्राफ्ट कपी हो। त्यसको बादमा हाम्रो सरकार अनि उहाँहरूले यहाँनिर लेखेको छ त्यसको बादमा हाम्रो सरकारले 23/8/2021 मा रिपोर्ट जवाब दिएको छ उहाँहरूलाई। उहाँले जुन मुद्दा उठाउनु भयो यो मुद्दा चाहिँ हामीले यस कारणले गरेको यस्तो हो, सरकारले गल्ती गरेको होइन, केन्द्र सरकारकै आदेश अनुसार यो काम हामीले यस्तो गरेको भनेर यो ठूलो रिपोर्ट बुझाएको छ। यो रिपोर्ट चाहिँ 23/8/2021 मा बुझाएको। त्यसको बादमा अडिटर जेनरल अफ सिक्किम अथवा प्रिन्सिपल एकाउन्टेन्ट जेनरल अफ सिक्किमले त्यो सिक्किम गभर्नमेन्टको यो रिपोर्ट माथि के सोच्यो, के अध्ययन गर्यो, अहिलेसम्म उहाँहरुकोबाट सिक्किम सरकारले पनि करस्पोन्डेन्स पाएको छैन अनि उनीहरुको किताब पनि छापिएको छैन। र म सिक्किम नागरिक समाजको साथीहरुलाई बताउन चाहन्छु अडिट रिपोर्ट चाहिँ यस्तो हुन्छ, यस्तो किताबमा छापिन्छ। जब यस्तो ड्राफ्ट कपी हरेक डिपार्टमेन्टमा
करस्पोन्डेन्स हुन्छ, त्यसको जवाब स्पष्टीकरण दियादी आदान प्रदान हुन्छ। सिक्किममा मात्र होइन, भारत सरकारको सबै अङ्गहरूमा अनि सबै स्टेटहरूमा। त्यसको बादमा फाइनल रिपोर्ट यसरी छापिन्छ। फाइनल रिपोर्ट यसरी छापिन्छ आज। अनि यो चाहिँ फाइनल रिपोर्ट हो। यो चाहिँ एकदम अथेन्टिकेट क्याग रिपोर्ट हो। र म हाम्रो एसएनपी हाम्रा सिक्किम नागरिक समाजका साथीहरूलाई यस्तो अडिट रिपोर्ट देखाइदिने म बिन्ती गर्न चाहन्छु। र अब उनीहरूले जुन ठुलो आरोप लगाएको छ 38 करोड 44 लाखको चामल चाहिँ एउटा पनि नआएको क्यागले भनेको छ। यहाँ क्यागको प्रपोज ड्राफ्टमा 38 करोडको चर्चै छैन। यहाँ हेर्नुहोस्, मेरोमा चाह्यो भने तपाईँले अहिले मबाट जेरक्स गरेर लान सक्नुहुन्छ। 38 करोडको यहाँ चर्चै छैन। यहाँ चर्चा छ भने कतिको छ भने म तपाईँलाई बताउन चाहन्छु। यहाँ चर्चा चाहिँ 17 करोड 83 लाख 17 करोड 17 करोड 83 लाख्सको चर्चा छ। यहाँ 38 करोडको चर्चै छैन। र यो 38 करोडको चर्चा कहाँबाट आयो? यति साह्रो ढाँट्नु त भएन नि। तपाईहरु हाम्रो आलोचना गर्नुहुन्छ, ठिकै छ, गर्नुहोस्। प्रजातन्त्रमा सबले आलोचना गर्न पाउँछ। तर अलिकति सत्यमा बसेर यो क्यागको ड्राफ्ट प्रपोजल ड्राफ्ट रिपोर्टमा पनि 38 करोड 44 लाखको कुरा नभएर 17 करोड 83 लाख्सको कुरा छ। र यसमा चाहिँ अडिट प्रपोज रिपोर्टमा यसबाट चामल सिक्किममा एउटै पनि आएन भनेको छैन। लु कहीँ भनेको छ भने बरु मेरो कुर्सी छोडिदिन्छु। ल कहीँ भनेको छ भने यहाँ यो क्यागको प्रपोज रिपोर्टमा यो 38 करोड सकिगयो, 38 करोडको कुरै गरेको छैन। 38 करोड कुरा गरेको क्याग रिपोर्ट देखाइदिनुहोस्, बरु हामी चौकी छोडिदिन्छौँ। यहाँ तपाईको क्यागको प्रपोज ड्राफ्ट रिपोर्टमा 17 करोड 83 लाख्सको कुरा छ। यो चामल चाहिँ जुन यो डिजास्टरको पैसा थियो, डिजास्टर म्यानेजमेन्टको पैसा थियो, त्यो डाइभर्ट गर्नु हुन्थेन भनेको छ। चामल लिएन भनेको छैन। त्यो पैसा चाहिँ डाइभर्ट गर्नु हुन्थेन, त्यो चाहिँ डिजास्टरकै काममा पैसा लगाउनु पर्थ्यो। यो चाहिँ स्टेट गभर्नमेन्टले गल्ती गर्यो। यो डिजास्टर म्यानेजमेन्टको फन्ड चाहिँ यो रिलिफ मेटेरियल किन्नुमा बाँड्नुमा युज गर्नु हुन्थेन भनेर क्यागले भनेको छ एउटा कुरा। अब क्यागले याद भएर हो अथवा याद नभएर यो लेखेको कुरा हो, हामी जान्दैनौँ। त्यसमा क्यागको कुरा हामी गर्दैनौँ। तर सिक्किम सरकारले गल्ती गरेको छैन। सिक्किम सरकारले चाहिँ सेन्ट्रल गभर्नमेन्टबाट डेडेड यहाँनिर छ, डेडेड 14 जुलाई 2020 मा एउटा रिभाइज तपाईको गाइडलाइन जारी गरेको छ कि त्यति बेला लकडाउन चलिरहेको थियो नेसन वाइड। र त्यो लकडाउनको बेलामा यो डिजास्टरको पैसा रिलिफ मेटेरियल किन्नुमा चलाउनु सक्छ भनेर यो एउटा गाइडलाइन जारी गरेको छ सेन्ट्रल गभर्नमेन्टले, जो चाहिँ यो पैसाको डिजास्टर म्यानेजमेन्टको पैसाको मालिक हो। हेर्नुहोस् है, मालिक हो। र यो चाहिँ डेटेड 14 जुलाई 2020 मा भएको। र यसमा चाहिँ के लेखेको छ भने तपाईको सेन्ट्रल गभर्नमेन्टको गाइडलाइनमा चाहिँ मेजर फर क्वारेन्टाइन सैंपल कलेक्शन एंड स्क्रीनिंग, प्रोविजन फर टेम्पोररी एकोमोडेशन, फूड, clothing, medicine care, etc. for the people affected and settled in quarantine campus other than home quarantine or for cluster containment operations भनेर उहाँहरूले यो पैसा चाहिँ एसडीआरएफ को 35% टोटल एक्सपेन्डिचर अन अकाउन्ट अफ आइटम 1 and 2 should not exceed 35% of the annual allocation of the SDRF State Disaster Relief Fund। स्टेट डिजास्टर रिलिफ फन्ड जो छुटिएको छ सेन्ट्रल गभर्नमेन्टबाट र त्यसमा स्टेट शेयर पनि हुन्छ को चाहिँ टोटल बजेटको 35% चाहिँ क्रस नगरोस्, 35% भित्रबाट चाहिँ चलाउँदा हुन्छ भनेर सेन्ट्रल गभर्नमेन्टले गाइडलाइन जारी गर्योपछि यही गाइडलाइन अनुसार डिजास्टर म्यानेजमेन्टको पैसा चाहिँ रिलिफ मेटेरियल किन्नुमा सिक्किम गभर्नमेन्टले बिलो 35% युज गरेको हो। यो चाहिँ अब हुन सक्छ तपाईको अडिट जेनरललाई यो सेन्ट्रल गभर्नमेन्टको यो नोटिफिकेसन अथवा गाइडलाइन याद नभएर उहाँले यो प्यारा पठाएको हुन सक्छ। हामीले एन्सरमा यो कुरा एउटा कुरा। अनि अर्को कुरा चाहिँ अडिट जेनरलले चाहिँ तपाईको एउटा पोइन्ट अर्को पोइन्ट उठाएको छ। अडिट जेनरलले
प्रोपर टेन्डर भएन, यो कुराहरू यहाँनिर कुराहरूमा है, प्रोपर टेन्डर भएन अनि हायर रेटमा किन्यो भनेर यो रिपोर्टमा लेखेको छ। यो क्यागको फाइनल रिपोर्ट होइन, प्रपोज रिपोर्टमा। र हामीले यहाँनिर एन्सरमा राम्ररी बताएर पठाएको छौँ। तपाईँहरू पनि एकपल्ट कल्पना गर्नुहोस् त, त्यो 2020मा मार्च 25 तारिकदेखि लकडाउन सुरु भएपछि टाटा कुद्नु बन्द थियो, ट्रेन चल्नु बन्द थियो, मार्केटमा तेल नपाएर, आलु नपाएर, चामल नपाएर हाहाकार थियो। तपाईलाई याद छ त, बल्ल बल्ल केन्द्र सरकारले ट्रेन चलाउन थालेपछि ट्रेनहरूमा पनि ठाउँ ठाउँमा ढुङ्गा मुढा गरेर ट्रेनहरू रोक्नु परेको थियो। त्यति बेला अहिले जस्तो खानेकुरा पाउनु सजिलो अवस्था थिएन, बजारमा कालो बजारी बढेको थियो, त्यो तपाईलाई पनि याद छ। त्यस्तो अवस्थामा जहाँ एक बोरा चामल पाउनु साह्रो थियो, सिक्किममा हामीले 1,32,000लाई रिलिफ मेटेरियल बाँड्दाखेरि ट्रक सामान ल्याउनु परेको थियो। त्यति बेला सरकारले ठुलो मेहनत गरेर सामानहरू सिक्किम भित्राएको थियो, अनिकाल जस्तै अवस्था थियो इन्डियाभरि नै। तर पनि हामी यहाँ लेखेर दिएका छौँ, सिक्किम सरकारले कुनै पनि कम्पनीले प्रोडक्सन गरेको, म्यानुफ्याक्चर गरेको, चाहे त्यो तेल होस् चाहे जे पनि होस्, एमआरपी रेटभन्दा माथि कहीँ पनि किनेन। एमआरपी रेट, यो मेरो वक्तव्यलाई यदि झुटो भने उनीहरूले पनि च्यालेन्ज गर्नु सक्छ, एमआरपी रेटभन्दा हायर रेटमा कहीँ पनि किनेन। एउटा यो हाम्रो सत्य कुरा छ। अनि अर्को कुरा चाहिँ हामीले सर्ट नोटिस टेन्डर गरेर सबै काम गरेको छ, ओपन मार्केटबाट किनेको छैन, सर्ट नोटिस टेन्डर गरेर गरेको छ। जबकि डिजास्टर म्यानेजमेन्ट एक्ट 2005 को सेक्सन 50 ले के भन्छ हेर्नुहोस् है। तपाईको डिजास्टर म्यानेजमेन्ट एक्ट 2005 सेक्सन 50 ले के भन्छ भने, वेयर बाई रिजन अफ एनी थ्रेटनिङ डिजास्टर सिचुएसन अर डिजास्टर द नेसनल अथोरिटी अर द स्टेट अथोरिटी भनेपछि स्टेट गभर्मेन्ट अर द डिस्ट्रिक्ट अथोरिटी इज सेटिस्फाइड द्याट इमिडिएट प्रोक्योरमेन्ट अफ प्रोभिजन्स अर मेटेरियल्स अर द इमिडिएट एप्लिकेसन अफ रिसोर्सेस आर नेसेसरी फर रेस्क्यू अफ रिलिफ एमा it may authorize the concerned department or authority to make the emergency procurement, and in such case the standard procedure requiring inviting of tenders shall be deemed to be waived. Disaster Management Act को सेक्सन 50 को ए ले चाहिँ के भन्छ भने, यस्तो थ्रेटनिङ सिचुएसनमा, यस्तो डिजास्टर भएको बेलामा जब स्टेट गभर्मेन्ट अथवा सेन्ट्रल गभर्मेन्टलाई एकदमै चाँडो गरेर कुनै पनि कुरा प्रोक्युरमेन्ट गर्नुपर्ने हुन्छ, त्यति बेला जो नर्मल प्रोसिड्युर छ, कोटेसन माग्ने, टेन्डर कल गर्ने, त्यो चाहिँ वेभ गरिदिएको छ, त्यो चाहिँ हटाइदिएको छ। र यो कानुनले नै भनेको छ कि त्यस्तो अवस्थामा चाहिँ टेन्डर गरिबस्नु पर्दैन भनेर यो कानुनले भनेको छ, देशको कानुनले। तर पनि सिक्किम सरकारले त्यस्तो सिचुएसनमा भए तापनि महँगोमा किन्नु नपरोस् भनेर बकाइदा सर्ट नोटिस टेन्डर गरेर कोटेसन गरेर सिक्किम सरकारले चामलहरू किनेर गाउँलेलाई बाँडेको छ। र उनीहरूको जुन मुख्य आरोप थियो 38 करोड, त्यो यहाँ नै समाप्त हुन्छ। क्याग रिपोर्टमा देखाइदियोस् उहाँले 38 करोड, क्यागको प्रपोज रिपोर्टमा केवल 17 करोड 83 लाखको छ एउटा। अनि अर्को उनीहरूले चामल आउँदै आएन भन्ने जुन आरोप छ, त्यो पनि झुटो आरोप छ, किनभने क्यागको प्रपोज रिपोर्टमा चामल आउँदै आएन भन्ने कहीँ पनि मेन्सन गरेको छैन। केवल अलिकति यो नर्म्स फलो गरेन भन्ने छ, यसको पनि मैले यो कानुनबाटै नै हामीले गरेको बताइदिएँ। अब चामल कतिलाई बाँड्यो भन्दाखेरि तपाईको 1,32,350 घरलाई सिक्किम सरकारले चामलहरू बाँडेको छ। अनि त्यो सिचुएसनमा अब अहिले त नर्मल सिचुएसन छ, यति बेला जसले आएर जे पनि भन्दा हुन्छ। तर त्यस्तो सिचुएसनमा जसले टाढो टाढोबाट ट्रकमा लिएर चामल बाँड्यो, बाँड्ने एजेन्सी अथवा बाँड्ने इन्स्टिट्युसनलाई मात्र थाहा छ कस्तो मुस्किलको काम पनि सम्भव गर्यो भनेर। अनि अर्को बडो त्यति बेला विकट स्थितिमा गुज्रिरहेको गरिब परिवार अनि यहाँ टाढोबाट आएको मजदुर, किनभने भारत सरकारको कानुन अनुसार सिक्किमको मजदुरलाई मात्र बाँड्नु भनेको थिएन, जो पनि यहाँ आएर काम गर्दै गरेको लकडाउनको कारणले गर्दाखेरि बस्नु परेको लेबर्स छ सबलाई बाँड्नु भनेको थियो। अनि जोहरूको घर टाढो तर यहाँ आएर बस्नु पर्यो, उनीहरू जाने गाडी छैन,
त्यस्ताहरूले चामल पाए, उनीहरूलाई मात्र त्यति बेला चामल पाएको यो राहतको अनुभव छ। यसकारणले गर्दाखेरि म प्रेस कन्फरेन्सको अन्तमा तपाईहरुलाई म यति नै भन्न चाहन्छु कि यो जो सिक्किम नागरिक समाजले लगाएको आरोप छ यो केवल सरकारलाई बदनाम गर्ने अनि सिक्किमे जनतालाई चाहिँ जति ढाल्दा पनि हुन्छ भनेर सिक्किमे जनतालाई पनि अन्डरमाइन गरेको उनीहरूको यो एउटा प्रोपोगन्डा मात्र हो जसमा सत्यता छैन। यदि सत्यता छ भने यस्तो क्याक रिपोर्ट लिएर हामीलाई पछाडिदियोस्, त्यति बेला हामी सोचौँला, त्यति बेला हामीरोबाट गल्ती भएछ भनेर जनता अगाडि स्वीकार गरौँला। तर उनीहरूको यो झुटोपनमा जनता लागेर सरकारले गरेको त्यस्तो दुःखको समयमा सरकारले पुर्याएको राहतलाई नभुलिदिने पनि म अपिल गर्न चाहन्छु। यति मात्र होइन, हामीले चामल दामल खाने तेल आलु प्याज मात्र बाँडेनौँ, हामीले राज्य बाहिर रहेको हाम्रो 10,000 भन्दा बेसी हाम्रो विद्यार्थीहरूलाई, काम गर्न गएका कर्मचारीहरूलाई सिक्किममा कसैलाई ट्रेनबाट, कसैलाई बसबाट, कसैलाई हवाजहाजबाट हामीले सित्थैमा सिक्किम लिएर आयौँ। सिक्किम लिएर उहाँलाई फेरि लथालिङ्गे पारेनौँ। भारत सरकारको नियम अनुसार क्वारेन्टाइनमा राख्नु पर्ने थियो। हामीले उहाँलाई फेसिलिटी क्वारेन्टाइन अथवा फ्री क्वारेन्टाइनमा पनि हामीले उहाँलाई राख्यौँ। जोहरू पेटमा जानु चाहियो उनीहरू पेटमा गए, उनीहरूको इच्छामा, होइन भने हामीले 100% बाहिरबाट आएको सबैलाई सरकारी क्वारेन्टाइन सेन्टरमा राखेर हामीले सिक्किमे जनताको ज्यान पनि सुरक्षित राख्यौँ अनि उहाँहरूको सुरक्षा पनि गऱ्यौँ। यति मात्र होइन, सिक्किम बाहिर रहेको लगभग 2500 देखि 3000 भित्र विद्यार्थीहरूलाई जो बाहिर थिए उनीहरूलाई हामीले सिक्किम सरकारकोबाट रुपैयाँ 5000 गरेर पनि विद्यार्थीहरूलाई हामीले उनीहरूको एकाउन्टमा ट्रान्सफर गऱ्यौँ हामीले त्यस्तो विकट स्थितिमा। यति मात्र होइन, सिक्किम बाहिर रहेको कोही बेङ्गलोरमा, कोही दिल्लीमा, कोही कलकत्तामा, कोही चेन्नईमा रहेको 150 जना भन्दा बेसी बिरामीहरूलाई हामीले एकजनालाई 30,000 रुपैयाँ गएर एकजनालाई 30,000 गरेर हामीले सहायता राशि पनि त्यो विकट स्थितिमा हामीले उहाँलाई पठायौँ। यति मात्र होइन, हामीले 10,000 भन्दा बेसी सिक्किमको ट्याक्सी चालक ड्राइभरहरूलाई 5,000 रुपैयाँ उहाँलाई हामीले सहायता राशि पनि दियौँ। अनि सिक्किम मात्र एउटा यस्तो राज्य हो जहाँ कोभिड फर्स्ट वेभ अनि सेकेन्ड वेभ कोभिड पोजिटिभ भएपछि घरमा बस्नु पर्दा जतिजना हस्पिटल एडमिट भए उनीहरूले हरेक खालको दबाई पानीहरू सस्तोदेखि लिएर महँगो दबाईहरू सबै फ्रीमा पायो भने जोहरू एडमिट हुन परेन घरमै उनीहरू होम आइसोलेसनमा बसेर उनीहरू जाति भए भारत सरकारकै तपाईको गाइडलाइन अनुसार उनीहरू दबाई किन्नु बजार जानु परेन। अब कल्पना गर्नुहोस् त, एउटा बस्तीको घरमा अथवा बजारको घरमा कोभिड पोजिटिभ भयो रातो रिबिन लाग्यो, दबाई त खानु पर्यो नि। अब उसले दबाई आइसिएमआरबाटै तपाईको डाइरेक्सन दिएको थियो यो दबाई खानु भनेर, त्यो दबाई किन्नु को जाने? अब त्यो कोभिड घरकै कोही गयो भने त दोकाने पनि डराउँछ, गाडीमा जानु पर्यो, गाडीमा पनि स्प्रेड हुने डर हुन्छ। त्यति बेला सरकारले थ्रु भिडियो प्रत्येक घरमै नै कोभिड किट पुर्याइदियो जहाँनिर सबै प्रकारको दबाईहरू थियो, यतिसम्म कि मास्क र सेनिटाइजर पनि थियो, ताकि सिक्किमको जनता, सिक्किमको घर परिवार कोही पनि कोभिड पोजिटिभ भयो भने पोजिटिभ भएको फ्यामिलीबाट दबाई किन्नु बजार जानु नपरोस्, त्यो आपत आइ नलागोस् भनेर हामीले प्रत्येक घरमा कोभिड केयर पुर्यायौँ। अनि आज यो कुरा खुसीसँग भन्न चाहन्छौँ, धेरै जनाको ज्यान त्यो कोभिड किट बक्स भएको दबाईले पुर्यायो। यो कसले गरेको? सिक्किम सरकार अनि सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री श्रीमान PS गोलेज्यूको सरकारले। यसकारणले गर्दाखेरि त्यस्तो विकट स्थितिलाई सामना गरेर सिक्किम सरकारले देशमा नै सबैभन्दा राम्रो कोभिड म्यानेजमेन्ट गरेको कामको सराहना नगरेर आज यो खालको अनगल अनि झुटो आरोप लगाएकोमा यो सिक्किम नागरिक समाजको हामी हर कर्तुतहरूको पूर्ण रूपले भत्सना गर्दै पुनः एकचोटि यदि उहाँहरूको कागजमा साँच्चै दम छ, उहाँहरू आफ्नो भनाइमा विश्वस्त छ भने अब यो प्रेसमा भनेर हुँदैन। जनतालाई जति भन्नुभयो भन्यो, आज हामीले क्लेरिफिकेसन दियौँ, यो त जुवारी खेलाइ मात्रै हुन्छ। तपाईहरु कोर्ट जानुहोस्, एफिडेभिटमा तपाईले प्रेसमा बोलेको कुरा लेख्नुहोस्, सिग्नेचर ठोक्नुहोस्, आफ्नो नाममा खेताला नखोज्नुहोस् एफिडेभिटको लागि, खेताला नखोज्नुहोस् एफिडेभिटको लागि, आफ्नो नाममा एफिडेभिटमा सिग्नेचर गर्नुहोस्, कोर्ट जानुहोस्। त्यसको बादमा पो तपाईहरु ठीक सही मान्छे रहेछ भनेर जनताले पनि चिन्नेछन्। निश्चित रूपले हामी पनि सम्मान गर्नेछौँ। र अब